केटाहरू के हो मलाई छोडेर Hello, good morning guys. Welcome to Switchback. Yo, bad juice. Special Christmas socks. Yes. Alright, Tawang special. So, Churma will go to Madhapur by plane. त्यसपछि फोर गर्नु पर्यो गाडीमा and then train again to Guwahati and heli to Tawang. Ready, Chris? Ready. Chris say he'll join us later in a flight ma. Sir चाहिँ Tawang भेट्छ होला. Direct Tawang. अब भोलि बिहान फ्लाइट छ हेलीको. Yes. Let's go. It's Robin. Oh, good. What's up? What's up? You guys ready? Here we go. Hey. Yes, man. I'm type of. साला सबैजना गाडीमा बसेर गइसक्यो त के गर्ने घुम्नु पर्यो हामी फर्किँदै ल केटाहरू के हो मलाई छोडेर रसमा दौडिरहेछु म है लु जाउँ दाइ ल नुजालाई झन्डै छोडेर गइदियो भने म त यसो बाहिर मैले भने धन्यवाद पछि भेटौँला दाइ ल गाइज हामी पुग्यो एयरपोर्ट बोइज आर रेडी वेदर त हिजो भन्दा क्लियर छ यार धेरै नै वेदर इज भेरी गुड हिजो त यस्तो पानी परिरहेको थियो हैन डिले हुन्छ कि भनेर सोचिरहेको तर सबजना छिरो छिरो मास्टर्स टोलीहरू इलिट टोलीहरू लेट्स गो ल रबिन दाइ नि हान्दी यसो टाइम पास फ्लाइट डिले भएर हाम्रो डिले हुँदा बल्ल प्लेन फ्लाइट सुरु भयो अब हामी जाँदैछौँ भद्रपुर लास्टै गर्नु हुन्थ्यो officially landed at Madhapur. गर्मी छ यार बाहिर त This is our flight. लास्टै गर्मीको हुडी फुकाल्नु पर्ने गर्ने हो गाह्रो भयो के अबेलाई गाह्रो पार्दै यार भन्छ कस्तो होला यार यो त This is the airport. Batteries in his gear. ट्रेक पठाइदिइ हालेछ You. आम्मामा यहाँ अब पुरै मोडिफाई हुँदै रहेछ नि त के गर्नु गर्नै पर्यो हैन गर्ने पर्यो के छ घर पाइसक्यो यता यहाँ ब्याट्री ल गाइजहरु कति क्यामेरा पछाडि कहिले क्यामेरा अगाडि आउँदैन के फरक पर्दैन होला बाफ रे बाफ दाजु Done with lunch boys. Now ready? दुईटामा मिलाएर बस्नु Ready to go Silguri. Yo, What's up? अब हामी सिलगढी पुग्न लाग्यो Oh, पुग्यो We're here at Dai's apartment. होटल चाहिँ हैन दाइको घरै हो कुन चाहिँ दाइ apartment? This one. Oh. ल यहाँ साँचो पाएन है अपार्टमेन्टको माथि छोड्दै पर्यो भाइ उठ्यो घरभित्र ल बिस्तारी ल ओइ ल त्यो खुट्टामा काँध राख यस ओइ बिस्तारै आफूले घर चोर
Open it from inside. Yes, किस सर सफाई भयो यस ए पुरै ए दाइको स्टाइल 1 2 चा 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 स्विच टाइट औसीको भ्यू हेर्न न जाम न तपाईमा चप्पल लान आउँछु एक्ज्याक्ट इन्डियन मुभीहरुमा देख्ने अपार्टमेन्ट जस्तो कोही तर सनसेटको दामी देखिरहेको Look boys, the first sunset of India. सनसेट त्यो तराईको सनसेटहरु जहिले है खतरा देख्ने क्या So, freshen up. भइसक्यो दुई टुक्रा भइरहेको के दाइ चराको आवाज आउँछ के ढुङ्गा हान्नु न उठ्छ डिक्याथलनको मिनी शपिङ पनि सकियो So yeah guys, we're here at Burger King, dinner time. The boys are here. Attending them नयाँ साथी बनाएको छ यहाँ explain and Alright, we are in a Burger King. Everyone's having burgers. Oh, where's the burgers? And round two. Damn it, guys are very hungry. Lie. So अब हामी घर आइसक्यो हैन हैन राज यसो अपडेट दिनु त तपाईको उयोमा लु फ्यान खोल्न लगाइरहेको थिएँ हल्का नयाँ नयाँ सपिङ हाने छ सबले हैन अब ट्राई हान्नु परिहाल्यो ओ रबिनको यहाँ लेट्स गो ल ल यहाँ पनि सुरु गर्दै डे 1 को एन्डिङ राजस्थान चाहिँ पुरा डिप स्लिपमा अनि यहाँ फुल ट्रेनिङ कस्तो केटाहरूलाई म्याकडोनल्ड्स के अरे बर्गर किङले पुगेन यो दिस इज द बर्गर किङ भातै चाहिन्छ क्या एक निन्द्रा भएर खाइछ यार So yo, update guys. So it's about to be 4 hours and we're done with packing लगभग हैन ready सिलगढी देखि अब ट्रेन चढ्नु पर्यो yes train चेन्नई एक्सप्रेस चिसो पीडित मान्छेहरु त गाह्रो छ यहाँ पानी तताउँदैछ हैन एक्चुअली उहाँले त्यो रिजोर्टसम्मको बाटो भन्दिस् न अनि हामी त्यहाँ रिजोर्टसम्म चाहिँ आउँछौँ अगाडि एकजना दुईजना आज हामी अब गाडीमा सामान प्याक गरेर ट्रेन समात्न जान लागेको गुवाहाटीलाई NJP आधी घन्टा टाढा and then गुवाहाटी like around 5 to 6 hours पर्ने रहेछ त्यहाँ हामी अब भागिहाल्छौँ भैया इसको एक डोरी घुमा दीजिए क्या बोर भएर सुरु ल यो बोकियो दाइ बोकियो इन्डिया ट्रेन स्टेसन घुमियो न अब हाम्रो यता आउँछ अरे यसपछि यो ट्रेन चाहिँ हैन त्यो बाटुस यो कसले माग्न सक्छ ल कफी खोज्नु भयो अब कफी खोज्नु पर्यो ब्याट्सम्यान यस्तो भइसक्यो कफी खोज्नु थाल्छ यस Hiya boys. Station or for a गुवाहाटी पुगेको अवस्था बोइज आज के बारे बसे Nhuzza जान्छ होला यो You guys know it man, it's time to get to Tawang. फाइनली हियर एट गुवाहाटी हैन दाजु लेट्स गो Nhuzza दाजु ल भोलि तावाङ केटाहरूले हामी तावाङमा भेट्छौँ अब हामी छुट्टिँदैछौँ वी विल हेली इन केटाहरू चाहिँ अझ इनोभा आउँदैछ ल See you at Tawang. Hello. So, भर्खर फ्रेश भयो सबैजना लुगा सुगा नि अलिअलि धुयो and we're heading out to Spoke Hub. Hello.
Welcome to the Spoka. Nice, is it? Also the store. Very, very convenient. Yeah, there's Dai. Yo, Samam yo, Spoka bacha. Let's go, aba. Alka khaza khane bela. Yo, bye bye. Yeah, so aba dinner la garira ho guys. हामी हैन time folks. Good night boys, good night. गाडीले हान्छ है त्यहाँ ट्रकले मार्छ तँलाई ऊ यत्रो ट्रक आउँदैछ अच्छा भाइ चलो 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 Hello and good morning people. Let's go. Time to go to Tawang. Yo, fuck time. We are here at the airport. So हाम्रो त्यो विस्ताराबाट जानुपर्छ तर 8 बजे खुल्छ 7:21 अबि धेरै चाँडा आयो अब आधी घण्टा भन्दा बढी हलिँदै बस्नुपर्छ के गर्नु अब वेदर चाहिँ यस्तो छ गाइस होपफुली क्लियर हुन्छ हाम्रो नुजा जी यहाँ गाडीमा आउला आज सो पोग्ला It's time. Helicopter passport check-ins. Let's go boys. We're going to Tawang. यो हल्का स्याड भयो नुजा एक्लै बसमा जानु पर्यो डकुमेन्ट छोडेछ हाम्रो नुजाजीले डकुमेन्ट तावाङमा पुगिसक्नु भएको छ नुजाजी यहाँ आउनुहुन्छ अब नुजाजी पनि गाडीबाट आउनुहुन्छ छुट्टै एडभेन्चर देख्न पाउनुहुन्छ बल्ल पाए बस यही बस जान लाग्यो अहिले गुवाहाटी टु तावाङ नत्र यता क्याबिनमा बस्न लाग्थेँ धन्न सिट चाहिँ पाएछ एकजनाले क्यान्सल गरेछ टाइम फर हेली छिरिसक्यो बोइजहरू सबैजना रेडी सिट के हो फेरि फर्किने भन्ने भयो त केटाहरूको फ्लाइट त उड्यो भने थियो बिच बाटोमै फेरि ल्यान्ड भएर के भयो भन्दैछ बस निस्किन लागिसकेको थियो फेरि निस्किनु पऱ्यो म के गाडीमा जाने भन्दै थियो गाडीमा ठाउँ छ फेरि आइज भने फेरि गाडीमै जानु पर्ला किनभने अटो लिनु पर्ला जस्तो यताबाट एउटा अटो त छ यता है टेक्निकल इस्युज फर्किदिएर गाइज हामी चढेको मान्छे पनि फर्किनु पर्यो अब चाहिँ प्रपर रोड ट्रिप हान्नुपर्छ बोइज यो एयरपोर्ट के छ टेक्निकल प्रब्लम म्यान म जान पाइनँ किनभने जान I was so sad that I had to travel alone. मलाई लागिरहेको Let's go. Yo guys, done with lunch and Rabin. Okay. Done. है बल्ल ढुक्क कति बजे खायो गाइस हेर 4 बजे खान सुरु गरे हामीले गाइस कहिले यस्तै हुन्छ एन्ड एभ्रीवान्स फिल यो हामी चाहिँ अब अरू गाडीलाई कुरेर इन्डियाको हाइवेलाई हिँड्नु पसन्द छ Alright guys, arrived at Halukbang at the Arunachal border. So this is where we have to spend the night. एडभेन्चर त हामी गएपछि त भालुकबाङ है लु हाम्रो होटलमा चाहिँ दिवाली अझै लाग्दैछ गुड मर्निङ गाइस चार्जिङ पुरै दिन रातभर गरेर बसेछ यहाँ मुभिङ टाइम बोइज Can someone recheck the room just once? यो यस ठीक भयो That's not a सपना जस्तो लागिरहेको छ यार म यसले 5,000 उठाएर म बस्नु नसक्यो यार Alright guys, now we go to Tawang. ठीक है भाइ अच्छा It's breakfast time. तातो नाक पुरा बन्द छ डेन्जर टाइप So it's momo time, veg momo. Done with khaja, our orange tongue and the bats. Alrighty guys, we are finally here. Yo! Man, you slept the whole way. Okay. Oi! For Robin the Hood.
Yo, पुग्यो तवाङ फाइनली What is this? What is this? Is it anything like? Yes, man. Yes. Maar half stunde donker. Yes. Yeah, so we did a little bit of mini Nhuzza sessions, and I think this is the main kitchen area. Hello. Ooh, पार्टी गरेको त हाम्रो आज nice. हामीलाई ठुलो कोठा दिएर Yeah, nice. You always make me feel like you never leave my thoughts alone, you're the reason I'm going out my mind. Hello and good morning from Tawang, guys. Yes, Mr. Batman's here. As a bachelor पनि हल्का दिँदैछ दिन्छ. Boys are ready. Almost everyone's ready. हैन Robinलाई चाहिँ अलिकति चिसो लाएर he's gonna stay back. The rest of our team is ready. Can't get enough, too caught up in your love. I've been trying to Ulta. forget what you won't let. Are you ready? Morning. Are you excited for today? Yes, I'm excited for today. आज opening ceremony. अनि यस्तो सिटी राइड पनि भयो होला. City rideहरु आज group ride आज. You always make me feel केटाहरु पनि कडा सेटअपमा ready. Amazing setup, boys. Shit. Nice man. Yeah, waiting for the boys. Ale. And Chris. From 8 in the hotel, welcome to Giving we take, the love that we make, it's my favorite drug.